नमस्कार तथा जय मसीह। मेरा सम्पूर्ण दर्शक तथा श्रोता परिवारहरुमा म गाइका हुन्छु वर्तक। तपाईहरु अहिले IFGF मिडिया ग्रुपको युट्युब च्यानल हेर्दै हुनुहुन्छ। नयाँ नयाँ क्रिश्चियन गीतहरु, म्युजिक भिडियोहरु, परमेश्वरको वचनहरु तथा इसाई फिल्महरुको लागि यस च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब अनि शेयर गर्न नभुल्नु होला। प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह तथा नमस्कार आदरणीय दर्शकबिन। हो, यो संसारमा थुप्रै यस्ता व्यक्तिहरू छन् जो आँखा भएर पनि देख्न सक्दैनन्, तर कुनै कुनै यस्ता व्यक्तिहरू पनि छन् जसले आँखा नभएर पनि संसारलाई छर्लङ्कै देखेका छन्। परमेश्वरको अनुग्रह अनि कृपाबाट यही अवस्थामा हुर्किँदै बढ्दै र आफ्नो जीवनलाई परमेश्वरको महिमाको निम्ति प्रयोग गर्दै आउनुभएकी बहिनी सुस्मिता राईज्यू यस्तै एउटा जीवन्त उदाहरण हुनुहुन्छ। आजको कार्यक्रममा आउनुहोस् दर्शक मित्रहरू, उहाँसँगको यही इतिवृत्तान्तलाई तपाईँहरूको बिचमा राख्नेछौँ। बहिनी, तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह अनि स्वागत छ। हस्, धन्यवाद। मेरो जन्म चाहिँ खोटाङ जिल्लाको हलेसी भन्ने ठाउँमा भएको हो र मेरो फ्यामिलीमा चाहिँ जम्मा हामी 8 जनाको परिवार छौँ। पापा, मम्मी, 4 जना दाजुभाइ, 2 जना दिदी बहिनी, म कान्छी। अनि परमेश्वरलाई पाएको चाहिँ म सानो हुँदाखेरि नै हो। त्यो चाहिँ धेरै समस्या भयो, रोग अनि बिरामीकै कारणले गर्दाखेरि हो। खास परमेश्वरलाई पाएको चाहिँ अनि मेरो 6 वर्षको उमेरमा आँखाको दृष्टि गुमाएँ। अनि त्यस्तो भइसकेपछि चाहिँ धेरैचोटि आँखाको लागि उपायहरू खोजियो, केही नभएपछि लास्टमा फेरि पनि अर्कै पनि बिरामी थपियो। अनि त्यो बिरामीबाट चाहिँ संसार नै छोड्नुपर्ने स्थिति आइसकेपछि मर्नुभन्दा बोलाउनु बेस्ट भन्दै मान्छेहरूले जतिसुकै घृणा गरे पनि चर्चमा मेरो मम्मीले सुन्नुभएको रहेछ, उहाँ गएर धेरैचोटि रिक्वेस्ट गरेपछि बल्ल अन्तिम घडीमा चाहिँ मैले परमेश्वरलाई पाएँ। अनि त्यसरी हो प्रभुलाई पाएको। अनि अहिलेको समयमा चाहिँ सबैजना परिवारहरू क्रिश्चियन नै हुनुहुन्छ। 6 वर्षको उमेरमा दृष्टि गुमाएँ भनेर भन्नुभयो, के त्यतिकै अटोमेटिक रूपमा आँखामा समस्या देखियो कि अथवा कुनै बाह्य इन्फेक्सनहरू, कस्तो थियो समस्या? त्यो त्यतिकै बिग्रेको थाहा छैन कि कसरी त्यस्तो भयो भन्ने कुरा। अनि त्यसपछिको रोग कस्तो प्रकारको समस्या थियो त्यो भन्नु मिल्छ? त्यो त पछिबाट हो, लगभग 1.5 वर्ष पुगिसकेपछि भित्र शरीर एकदमै दुख्ने अनि खोकी लाग्ने। हजुर। अनि त्यो चाहिँ लामो समयसम्म मलाई त्यो बिरामीले चाहिँ सतायो। भनेपछि कति वर्षपछि जब तपाईँको आँखामा समस्या पर्यो त्यसको कति वर्षपछि तपाईँले प्रभु 2 वर्षपछि है? अनि प्रभुलाई पाइसकिसकेपछि र अगाडिको जीवन जस्तो तपाईँ त 5 वर्षभन्दा अगाडि त आँखा देख्नुहुन्थ्यो, संसार देख्नुभयो होइन? अनि त्यसपछि जस्तो मानिलिउँ न यसरी सडेनली आफ्नो अति नै प्रिय चाहिँ त्यो व्यक्तिहरूलाई, आमा बुवाहरूलाई अथवा अरू कुरालाई देख्न नपाउँदाखेरि कस्तो प्रकारको अनुभव हुँदो रहेछ? त्यतिखेर त हुन त तपाईँ बालकै हुनुहुन्थ्यो, कस्तो अनुभव गर्नुभयो त्यतिखेर? त्यतिखेर त रमाइलो लाग्यो मलाई आँखा बिग्रिँदाखेरि। हो, कसरी? अब कस्तो भन्दाखेरि गाउँमा चाहिँ अब सानै भए पनि हामीले सबै कुराहरू गर्नुपर्छ। अनि स्पेसली मेरो भाइ कान्छा थियो अगेन, अनि उसलाई चाहिँ मैले भुलाउनु पर्थ्यो। अनि लडायो भने चाहिँ मम्मीले पिट्नुहुन्थ्यो, के मिस्टेक भयो भने पनि गाली गर्नुहुने। अनि त्यो कुराहरूबाट चाहिँ अब मैले दुःख पाउनु पर्दैन, मम्मीले गाली गर्नु हुँदैन, नदेखेपछि दुःख भएर बसिन्छ भन्ने लागेर। भनेपछि फरक अनुभव गर्नुभयो तपाईँले है, एउटा महसुस गर्नुभयो। कतिपय नेगेटिभ सोचाइ भन्दा पनि तपाईँले त्यो कुरालाई चाहिँ हिम्मतका साथ सकारात्मक रूपमा लिनुभयो, त्यसमा पनि तपाईँ रमाउनु भयो। अनि प्रभु पाउनुभयो तपाईँले गाउँको स्थानीय मण्डलीमा है, अनि अहिले त तपाईँ गायन क्षेत्रमा एउटा राम्रो कुशल अनि एउटा वरदानद्वारा प्रभुको महिमा गरिराख्नु भएको छ। कहिलेदेखि गाउन सुरु गर्नुभयो तपाईँले? गाउनु चाहिँ खासमा म सानैदेखि नै गाउँथेँ, तर अब पूर्ण रूपले लागेको चाहिँ 4 वर्ष हुनु लाग्यो। ए, कस्ता कस्ता गीतहरू गाउनुभयो बाल्यकालको अवस्थामा? मलाई त अब मम्मीहरूले जस्तो गाउनुभयो त्यस्तै नै गाउँथेँ। मम्मी पापाहरूले पनि एकदमै गाउनुहुने, अनि त्यो भएकोले गर्दाखेरि जस्तो उहाँले गाउनुभयो त्यस्तै। भनेपछि तपाईँको परिवारमा नै एक प्रकारको त्यो गीत गाउने अथवा सङ्गीतलाई अलिकति माया गर्ने वातावरणमा तपाईँ हुर्किनु भयो? हजुर, त्यस्तै भन्नुपर्छ। अनि प्रभुमा विश्वास गरिसकेपछि के चर्चमा अथवा क्वायरमा पनि गाउनु भयो कि अथवा आफैले नै सृजना गरेर गाउनुभयो? कसरी गाउँदै अगाडि बढ्नुभयो?
चर्चमा गएपछि चाहिँ झन् मलाई प्लस पोइन्ट भयो, अब गाउने मौकाहरू पाइयो अनि क्वायरमा पनि बसिन्थ्यो, क्वायरमा बसेँ अनि गाउँथ्यो। तपाईँ याद गर्नुहुन्छ तपाईँले रेकर्ड गराउनु भएको सबैभन्दा पहिलो गीत कुन थियो होला? एकपल्ट हाम्रो दर्शक अनि श्रोताहरूलाई गाएर सुनाइदिनुहोस् न तपाईँको सबैभन्दा फर्स्ट रेकर्डेड सङ्ग है। यो चाहिँ रेकर्ड भएको पहिलोचोटि हो, तर बाहिर निकालेको छैन, अरू धेरै गीतहरू निस्क्यो। अझै इन्ट्रेस्टिङ यो त झनै होइन। ल गाउनु मिल्छ भने एक टुक्रा गाएर सुनाइदिनुहोस् न। सम्झिहाल्छु, आदरणीय गीतकार डाक्टर विष्णु केसीज्यूको शब्द हो यो चाहिँ, अनि विनय वर्मा सरको कम्पोज रहेको छ, अनि दिया मिडियाले चाहिँ स्पेसली मलाई यो गीत रेकर्ड गराइदिनु भएको हो। हुन्छ। दुख छ मुटु जोडी पन्छी नाच्दा डाली डाली, दुख छ मुटु जोडी पन्छी नाच्दा डाली डाली, तिमी बिना यो जिन्दगी लाग्छ खाली खाली, यीशु बिना यो जिन्दगी लाग्छ खाली खाली, दुख छ मुटु जोडी पन्छी। थ्याङ्क यू। वाह, एकदमै राम्रो गीत अनि शब्द अनि गायन सुनाउनु भयो। यो पक्कै पनि हामी आशा गरौँ चाँडै युट्युबमा अथवा बाहिर मिडियामा आउँछ र हाम्रो दर्शकहरूले सुन्न पाउनुहुनेछ। आमेन। अहिले पछि आएर यो प्रश्न गर्दैछु, के गर्दै हुनुहुन्छ आज भोलि, जो एउटा लकडाउनको समय छ, अलिकति महामारीको समय छ, यो समयहरू कसरी बिताइराख्नु भएको छ, के गरिराख्नु भएको छ आज भोलि? यो लकडाउनको समयमा चाहिँ मलाई पनि धेरै टेन्सन थियो, अब साथ दिने कोही हुनुहुन्थेन होइन, त्यस कारणले गर्दाखेरि अब सबैतिर बन्द भयो भने त के गर्ने होला जस्तो मलाई एकदमै टेन्सन हुन्थ्यो। अनि मेरो प्रार्थना थियो त्यस्तो समस्या चाहिँ नहोस् भनेर, नभन्दै लकडाउन नै भए तापनि मेरो लागि चाहिँ गीतहरू आयो अनि रेकर्डिङहरू भयो, अनि पछिबाट प्लस अब परमेश्वरले मलाई दाईहरू जुटाउनु भयो होइन, अनि त्यसपछि उहाँहरूले एकदमै साथ दिनुभयो, दिइराख्नु भएको छ, अनि त्यस कारणले गर्दा विशेष त अब म्युजिकमा नै हो स्पेसली। भनेपछि लकडाउनको समयमा पनि तपाईँले लामो समयसम्म त्यत्तिकै टोलाएर बस्नु परेन, प्रभुले तपाईँलाई तपाईँको वरदान अनुसारको कामहरू ल्याउनु भयो। हामी सबैले अनुभव गऱ्यौँ लामो समय यो बन्दाबन्दीमा बस्नु पर्यो, अनि धेरै मानिसहरू त एक प्रकारले भन्यो भने मानसिक रोगको शिकार पनि भए, कतिले त आफ्नो प्राणै संसारबाट त्यागेर गए होइन। तपाईँले चाहिँ व्यक्तिगत रूपमा यो लामो समयसम्म, अघि पनि भन्दै हुनुहुन्थ्यो अब साथ दिनको लागि कोही भएनन्, कतिपय कुराहरू स्ट्रगल भयो होला, तपाईँ यहाँ काठमाडौँमै हुनुहुन्थ्यो र कसरी बिताउनु भयो यो समयहरू? लकडाउनमा त मैले धेरै एसिस पाएँ, कतिजना मान्छेहरू चाहिँ हो साँच्चीकै उहाँहरू होपलेस हुनुभयो होइन, धेरै गाह्रो भयो, तर मलाई चाहिँ लकडाउनमा झन् धेरै एसिस चाहिँ भएको थियो। खालि म्युजिकमा नै हुन्थ्यो, म्युजिक र प्रार्थनामै हुन्थ्यो समयहरू। हजुर, कतिवटा गीत रेकर्ड गराउनु भयो लकडाउन? लकडाउनमा नै लगभग एक दर्जन जति भयो मेरो गीतहरू। एक दर्जन जति भनेपछि त तपाईँलाई लकडाउनले अझै बढी आशिष दिएछ। मेरो लागि चाहिँ आशिष नै भयो। त्यसो भए त पक्कै पनि हामीले सुन्नै पर्ला तपाईँलाई। यो लकडाउनमा एक दर्जन गीत गाउनु भयो, यसमध्ये एउटा मन परेको गीत फेरि गुनगुनाउनु पर्ला जस्तो छ। एकदमै यो चाहिँ लकडाउनको आशिष हो, मेरो आफ्नो जीवनसँग सम्बन्धित गीत रहेको छ, यो एउटा गवाई बोकेको गीत हो, अनि यो शब्द चाहिँ आदरणीय रेभरेन्ड डाक्टर पास्टर मङ्गलमान महर्जन ज्यूको रहेको छ शब्द, अनि कम्पोज चाहिँ तीर्थ बहादुर तामाङ दाईले गर्नुभएको छ। थाहा छैन उहाँसँग भेट पनि भएको थिएन मङ्गलमान बुवासँग मेरो, तर परमेश्वरले कस्तो अचम्म तरिकाले कि जस्तो मेरो जीवन थियो त्यस्तै तरिकाले चाहिँ उहाँलाई त्यो गीत शब्दहरू रच्ने प्रेरणा दिनुभएछ कि। पछिबाट स्टुडियोमा जब हाम्रो दादाहरूसँग भेट भयो, म छक्कै परेँ यो गीत सुनेर, मैले गाउनुपर्छ भन्ने थिएन, अरूलाई नै दिने जस्तो कुरा भइरहेको थियो, तर अन्तिममा जो राम्रो भयो, एकदमै म रोएको थिएँ यो गीत गाउँदाखेरि, अनि त्यही चाहिँ म गाउन चाहन्छु थोरै यो समय। मैले मेरो खाँचोको निम्ति बोलाउँदा, पहिले मेरो खाँचो पुरा
गरिदिनु भो म लडेर उठ्न नसकेको बेला तपाईँले हात समातेर उठाइदिनु भो भोक लाग्यो भन्न नजान्दनै प्रभुले मलाई खुवाउनु भयो मुक्ति कति राम्रो कति मेलोडियस प्रकारले गाउनु भयो. यसरी गाउनको लागि के कुराहरू आवश्यक पर्दो रहेछ, जस्तो तपाईँले कसरी आफ्नो स्वरलाई यस्तो राम्रो र सुमधुर बनाउनु भयो? विशेष गरी त मैले पहिलादेखि नै गाउने गर्थेँ र खास अब पछिबाट राम्रो गाउनुको लागि चाहिँ अब क्लासहरू गरेँ मैले. होइन, कति लामो समयसम्म क्लास गर्नुभयो? 1.5 वर्ष क्लास गरेँ. त्यसपछि पनि मेरो कन्टिन्यू क्लास हुँदै थियो तर लकडाउनले झ्याप्पै रोकिदिइहाल्यो. त्यस कारणले गर्दा यस्तै छ अहिले चाहिँ. भनेपछि तपाईँले क्लास गर्नुभयो अनि लगातार गीतहरू गाउनुभयो. तपाईँको जीवनमा यसरी गाउँदाखेरि तपाईँको परिवार, तपाईँको मण्डलीबाट अनि अरू साथीभाइ शुभचिन्तकबाट कस्तो प्रतिक्रिया आउँछ, अथवा तपाईँलाई कतिको हौसला उत्साह मिलेको छ अहिले? हौसला त धेरै नै दिनुहुन्छ उहाँहरूले, स्पेसली मेरो मम्मी अनि पापा धेरै खुसी हुनुहुन्छ मैले गीत गाएको सुनेर. है, अनि मण्डलीबाट पनि राम्रो कुरा गर्नुहुन्छ. तर अलिकति कस्तो कुरा भन्दाखेरि, सेकुलर गीतहरू गाउँदाखेरि चाहिँ अनि माया प्रेमको गीतहरू गाउँदाखेरि चाहिँ उहाँहरूले अलिकति अर्कै चुनौतीहरू पनि छ है त्यस्तो. तर म चाहिँ यस्तो अब म्युजिकमा चाहिँ न भाषा हुन्छ न धर्म हुन्छ त्यस्तो लाग्छ कि मलाई चाहिँ. हजुर, ल तपाईँलाई प्रश्न गरिहालौँ. होइन, अहिले अलिकति कतिपय कमेन्टहरूमा मानिसका विचारहरूमा फरक फरक मतहरू पनि रहेका छन्. होइन, जस्तो इसाई दाजुभाइ दिदीबहिनीहरू जो गायनप्रति छन् अथवा कोही कलाकारिताप्रति होलान्, होइन कोही अभिनय विभिन्न क्षेत्रमा जानुभएको छ, उहाँहरूले सेकुलर क्षेत्रमा गएर काम गर्नुहुन्छ कि हुँदैन? मैले सिधै प्रश्न गरेँ, तपाईँको विचारमा के लाग्छ? यस्तो सेकुलर हामी संसारमा छौँ नि त, त्यस कारणले गर्दा परमेश्वरको वचनले त भन्छ तिमीहरू पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म जाऊ, सारा संसारमा जाऊ प्रचार गर. होइन, त्यस कारणले गर्दा हामी संसारमा जानुपर्छ. अनि तर संसारमा गएर त्यहाँको कुरालाई लिनुभन्दा पनि आफ्नो के छ खास त्यो चाहिँ दिनुपर्छ. त्यही भएर म चाहिँ संसारमा जानुपर्छ. भनेपछि हामी संसारको क्षेत्रमा जानुपर्छ नुन र ज्योति बनेर, एकदमै. तर हामीले उहाँहरूलाई परमेश्वरको वचनद्वारा प्रभाव पार्नु पर्यो र त्यहाँका चरित्रहरूबाट प्रभावित हुनु भएन भन्ने तपाईँको मान्यता? हजुर. होइन, जस्तो नेपालमा तपाईँले हेर्नुभयो भने कतिपय हाम्रै क्रिस्चियन मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू पनि सेकुलर क्षेत्रमा गएर राम्रो प्रकारको छाप बनाउनु भएको छ. उहाँहरूलाई तपाईँले कसरी लिनुहुन्छ, प्रेरणाको स्रोतको रूपमा लिनुहुन्छ या चुनौतीको रूपमा? उहाँहरूलाई चाहिँ एउटा अब प्रेरणाकै रूपमा म चाहिँ लिन चाहन्छु, किनभने अब हामीले अब मैले प्रभुमा अनन्त जीवन छ भनेर चर्चमा गएर कुनै पास्टरलाई अथवा कुनै मण्डलीहरूलाई भनिराख्नु जरुरी छैन त, किनभने थाहा छ. तर कसलाई थाहा छैन, थाहा नहुने मान्छेलाई गएर भन्ने हो नि त. अनि त्यो थाहा नभएको मान्छेहरू चाहिँ कहाँ छ भन्दाखेरि सेकुलर फिल्डमा हुन्छ. अहिले तपाईँले मौका पाउनु भएको छ, जसरी तपाईँ सेकुलर फिल्डहरूमा गएर गीतहरू गाउनुहुन्छ, कतिपय आर्टिस्टहरूसँग भलाकुसारी गर्दाखेरि आफ्नो गवाही अथवा कतिपय आफ्नो प्रेरणाको स्रोतको बारेमा बताउने मौका पाउनु भएको छ? मेरो प्रायः जसो चाहिँ स्टेज प्रोग्राम भन्दा पनि स्टुडियोमा नै अलिकति व्यस्त हुन्छु म, त्यस कारणले गर्दा त्यस्तो धेरै मौकाहरू चाहिँ पाएको छैन. तर पाउनुभयो भने तपाईँ आफ्नो जीवन गवाईहरू सेयर गर्न तयार हुनुहुन्छ? हजुर हजुर, कति ठाउँहरूमा भनेको पनि छु. अब यो क्रिस्चियन क्षेत्रमा जब तपाईँ गीतहरू गाउनुहुन्छ र सेकुलर क्षेत्रमा नि गाउनुहुन्छ, के कस्तो फरक पाउनुहुन्छ, अथवा गीतको शब्दहरूमा
अथवा इन्भाइरोमेन्टहरूमा के कस्तो फरक छ, अथवा कतिपय प्राविधिक रूपमा पनि पक्कै पनि केही कुरा फरक होला, तपाईँलाई कस्तो लाग्छ? फरक त अब यही हो, अब हामीले चाहिँ अब एकदम जीवनको गीतहरू, जीवन दिने गीतहरू हुन्छ होइन, अब संसारको गीतहरूमा पनि त्यस्तो खालको नराम्रो हुँदैन, खासै धेरै फरक चाहिँ मैले पाउँदिनँ है। तपाईँ छनौट गर्नुहुन्छ, जस्तो सेकुलर सङहरू आयो भने शब्द छनौट गरेर गाउनुहुन्छ कि तपाईँलाई जुन प्रस्ताव आयो ती गीतहरू गाउन चाहनुहुन्छ? शब्दहरू पहिला हेर्ने गर्छु म चाहिँ। हजुर, तपाईँको एकदमै राम्रो निर्णय हो, किनभने हामी सेकुलर क्षेत्रमा गयौँ न भने कसले प्रभाव पार्ने होइन, अथवा हामी नै त्यो क्षेत्रलाई इन्कार गऱ्यौँ भने त्यो क्षेत्रमा सुसमाचार कसले लाने, गवाही कसले दिने, र ती क्षेत्रका मानिसहरूलाई कसरी बचाउने, र यसरी नै तपाईँ अगाडि बढ्नु भने प्रभुले पक्कै पनि आशिष दिनुहुन्छ। अब म अरू अलिकति फरक प्रसङ्गतिर आएँ, तपाईँलाई क्रिस्चियन जगतमा अहिलेसम्म राम्रो मनपर्ने गायक अनि एकजना गायिकाको नाम लिनुपर्दा, पक्कै पनि धेरैजना हुनुहुन्छ, तर एक एकजनाको नाम लिनुपर्दा को कसलाई लिन चाहनुहुन्छ? मलाई सबैजना नै मनपर्छ अफकोर्स, तैपनि छान्नै पर्छ एकजना गायक र गायिका छान्नु पर्यो भने कसलाई लिन चाहनुहुन्छ? अन्जु दिदी, अनि अन्जु दिदी पछि धेरै हुनुहुन्छ, अब कसलाई भन्नु, सायद एडिन देवान हुनुहुन्छ, विज्ञान बराइली पनि हुनुहुन्छ, उहाँहरू दाइहरूलाई एकदमै आदर गर्न चाहन्छु। हजुर, अन्जु दिदीलाई तपाईँले छान्नुको कारण के हो, कसरी प्रभावित हुनुभयो उहाँप्रति? उहाँको स्ट्रगल लाइफ अनि परमेश्वरमा एकदमै गवाई राम्रो, एकदमै मन छुने खालको गवाईहरू छ, अनि कति कुराहरू चाहिँ उहाँले भन्नुभएको कुराहरूले मलाई पनि धेरै प्रेरणा दिन्छ कि, त्यस कारणले गर्दाखेरि नै पनि हो। अनि एक त आवाज, उहाँको आवाजै राम्रो छ, अनि जब जब अन्जु दिदीको गीतहरूमा म प्र्याक्टिस गर्छु, म आफैलाई मेरो आवाज खुलेको महसुस हुन्छ। यो इसाई जगतमा जब हामी यसरी कलाकारिताको क्षेत्रमा, विशेष गरिकन गायनको क्षेत्रमा तपाईँ अगाडि बढिरहनु भएको छ, तपाईँले यो क्षेत्रभित्रका चुनौतीहरू के देख्नु भएको छ, र के कुराहरूमा हामीले अझै बढी स्ट्रगल गर्नुपर्ने जस्तो लाग्छ इसाईको क्षेत्र? हजुर हजुर, स्कोप अलिकति हाम्रो सानो छ, तर पनि जोस राम्रै हुँदैछ अहिलेसम्म चाहिँ। अब बिस्तारै अब जति पनि सङ्गीतकारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ रागहरू हुन्छ नि, त्यो रागहरू पनि सकेसम्म चाहिँ यता शब्दहरू चेन्जहरू कति गरेर बनाउनु भयो भने चाहिँ हामी सिक्नेहरूलाई पनि एकदमै सजिलो हुन्छ। भनेपछि अझै मेहनत गर्नुपर्ने चाहिँ देखिन्छ। हजुर, अनि यो जस्तो हामीमा तपाईँको अनुभवमा, जस्तो कतिपय त सेकुलर क्षेत्रमा पनि तपाईँले काम गर्नुभयो होइन, हामीले अहिले जति पनि यो इसाई सङ्गीतको लागि काम गरिराखेका छौँ, पहिलो कुरा त हामीले अझै यस क्षेत्रमा मेहनत पनि गर्नु पर्यो होइन, हाम्रो त मार्केट पनि सानो छ, फेरि मानिसहरूले थोरैले मात्रै सायद सुन्छन् होला। तपाईँले अहिलेबाट अहिलेसम्म गाएका गीतहरूमा, आफूले गाएको गीतमा सबैभन्दा बढी आफैलाई सन्तुष्टि, आशिष र एकदमै उत्साहित हुनुभएको गीत सम्झिनु पर्दा, क्रिस्चियन गीत हो, क्रिस्चियन अफकोर्स म सेकुलरमा पछि आउने नै छु, क्रिस्चियन गीत चाहिँ कुन होला? म आफैले आफैलाई उत्साह दिएको चाहिँ, संसारको माया त साह्रै स्वार्थी छ, हजुर, यीशुको मायामा जिउने अर्थ छ भने चाहिँ त्यो मलाई साह्रै मन छुन्छ। के कारणले होला त्यो विशेष? खास भन्नुपर्दाखेरि अब विगतको कुराहरूलाई कोट्यायो भने अलिकति समय पनि लामै हुन्छ होला, वास्तविकता बोकेको छ यो गीतले। हजुर, आफन्तजनले पनि हामीलाई धोका दिन्छ, तर येशूले मात्रै हामीलाई प्रेम गर्नुहुन्छ, अनि येशूको मायामा चाहिँ जिउने अर्थ छ होइन, यस्तो यस्तो कुराहरूले चाहिँ धेरै छुन्छ कि मलाई। भनेपछि त्यो कुराबाट पनि एकपल्ट तपाईँ भएर जानुभएको थियो, र ती शब्दहरूले तपाईँलाई छोएको हो? खासमा त संसार सबै कुराले मलाई त्यागिसकेको हो नि त, अनि त्यो फ्याँकिएको अवस्थामा चाहिँ अन्तिम घडीमा अब ज्यानसम्म पनि तयार भइसकेको बेलामा चाहिँ येशू ख्रिस्टलाई पाएको हो। अनि जब मान्छेले चाहिँ दुःख पाउँछ नि, दुःख पाएको बेलामा चाहिँ साथ दिने मान्छे कोही पनि हुँदैन कि, त जबसम्म आफूसँग धन सम्पत्ति सबै कुरा हुन्छ, सबैजना मान्छेहरू पनि नजिक हुन्छ, त्यस्तो त्यस्तो खालको कुराहरू पनि बोकेको छु यो गीतले। र अन्तिममा चाहिँ आखिर रित्तै आयो, रित्तै संसारबाट जानु छ, केलाई घमण्ड गर्ने भन्ने कुरा चाहिँ बोकेको छु यो गीतले। हामी सुनिहालौँ एक टुक्रा, सुनिहालौँ आदरणीय पास्टर तारा राईज्यूको शब्द, गगन सुब्बा सरको चाहिँ कम्पोज रहेको छ।
र मेरो क्रिसको माया एल्बम आफ्नो एल्बमबाट यो गीत मेरो आवाजमा संसारको माया त सारै स्वार्थी छ संसारको माया त सारै स्वार्थी छ येशूको मायामा जिउने अर्थ छ येशूको मायामा जिउने अर्थ छ मान्छेले के भन्छ वास्ता नगर मान्छेले के भन्छ वास्ता नगर येशूको वचनलाई भरोसा गर एकदमै राम्रो शब्द अनि लयमा तपाईँले गाउनु भएको छ यसैलाई जोड्दै मैले भने तपाईँलाई मन परेको अहिलेसम्म तपाईँले गाउनु भएको सेकुलर गीतबाट पनि एउटा टुक्रा सुनिहालौँ सेकुलर गीतबाट हजुर तपाईँलाई विशेष त्यो चाहिँ एउटा अर्थपूर्ण लाग्छ अथवा मनपर्छ होइन तपाईँलाई त्यो गीत सुन्दाखेरि ओहो मैले त केही गाएको छु है मैले गरेको छु भने उत्साहित बनाउने प्रकारको धेरै छ त्यस्तो गीतहरू तर यो समय चाहिँ म आदरणीय निरप्रसाद गुरुङ अङ्कलले लेख्नुभएको गीतलाई र पावल चामलिङ सरी निरप्रसाद अङ्कलको शब्द सङ्गीत अनि पावल चामलिङ दाईले चाहिँ एरेन्ज गर्नुभएको छ यो गीतलाई बिचबाट गाउन चाहन्छु मेरो आफ्नो जीवन बोकेको गीत हो पनि हुन्छ ईश्वरलाई मेरो आभार छ मैले जन्म पाउन ईश्वरलाई मेरो आभार छ मैले जन्म पाउन सरगमको साथ रहेछ यो मनलाई भुलाउन महर पहिलामा अझे पनि यो मन सानो गर्या छैन तर धोको थियो यो संसार हेर्न आँखाको ज्योति पाइन आँखाको ज्योति पाइन वाह धेरै राम्रो शब्दमा गाउनु भयो तपाईँले अहिले परमेश्वरले तपाईँलाई जुन ठाउँमा पुर्याउनु भएको छ तपाईँको मेहनत तपाईँको परिश्रमलाई एउटा कदर गरिएको छ पहिलाको समयमा सोच्नु भएको थियो म यसरी लगातार रूपमा गाउँछु मेरा विचारहरू चाहिँ मिडियातिर जानेछन् गीतहरू रेकर्ड गरिनेछन् अनि मानिसहरूले मेरा गीतहरू मन पराइदिनेछन् त्यस्तो तपाईँ जब एउटा 10-12 वर्ष 15 वर्ष त्यो समयमा जसरी स्ट्रगल गर्दै हुनुहुन्थ्यो कहिले सोच्नु भएको थियो म चाहिँ यस्तो लाग्थ्यो त्यतिखेर मान्छेहरूले मन पराए पनि नपराए पनि म चाहिँ गर्छु नै भन्ने मलाई तपाईँसँग एउटा हिम्मत थियो हजुर यो गर्छु त्यो गर्छु यो पछि त्यो गर्छु भन्ने चाहिँ हुँदो रहेछ अनि म चाहिँ त्यस्तो सोच्थेँ कुनै बेला स्ट्रगल गर्दा गर्दै तपाईँमा कुनै कुराले निराश पुर्याउने अथवा ठेस पुर्याउने अथवा तपाईँको त्यो दर्शन जो भिजन जो एम लिएर अगाडि बढ्नुभएको थियो कुनै पनि स्मरण योग्य के बाधाहरू तपाईँ सम्झन सक्नुहुन्छ अथवा त्यस्ता छन् त्यस्तो कुराहरू त अब धेरै हुन्छ मान्छेको जीवनमा त्यस्तै कुराले पनि खासमा अगाडि बढ्नेलाई पनि टेवा पुग्दो रहेछ जस्तो लाग्छ मेरो जीवन पनि त्यस्तो हुन्थ्यो म चाहिँ जब यो कुराहरू मैले सोच्दै गरेको हुन्थेँ अनि ट्याक्कै परिवारको स्थितिहरू आइपर्थ्यो कि नजरमा अनि उहाँहरू चाहिँ अब म्युजिक फिल्डमा त्यति थाहा छैन फेरि हामी चाहिँ त्यो बेलामा एकदमै हामीलाई चाहिँ दुःख पनि थियो अनि चिनेको मान्छेहरू पनि थिएन यो फिल्डको अनि काठमाडौँमा अब के कसरी गर्ने होला भन्ने धेरै चिन्ता हुन्छ विशेष गरिकन परिवारको फाइनेन्सियल स्थिति अथवा त्यो कुराहरूले चाहिँ तपाईँलाई धेरै पटक सोच्न अनि के फर्केर हेर्नुपर्छ कि भन्ने कुराको आभास दिलाउँथ्यो साह्रै गाह्रो हुन्थ्यो तर पनि म जेसुकै होस् गर्नु चाहिँ गर्छु नै भन्ने लाग्थ्यो अनि जब तपाईँ सबैभन्दा पहिला काठमाडौँ आउनुभयो कति सालमा आउनुभयो मेरो आफ्टर एसएलसी 72 सालको अन्तिममा आउनुभयो हजुर अनि सबैभन्दा पहिला काठमाडौँ आइसकिसकेपछि तपाईँले कलेज भर्ना गर्नुभयो होला सायद होइन हजुर अनि कसरी तपाईँले आफ्नो पढाइ खर्च
जति पनि लजिङ फुडिङको लागि लाग्छ कसरी जुटाउनु भयो अथवा फ्यामिली सपोर्ट पाउनुभयो अथवा कसरी त्यसलाई म्यानेज गर्नुभयो? एकरो टाइपले मैले चाहिँ अब संसारमा केही नभएपछि आस्था एकदमै होइन अनि त्यस्तो चाहिँ एकदमै एकरो टाइपले म चाहिँ खालि माथि ईश्वरमाथि मात्रै भरोसा गरेर हिँडेको हो नि त खास काठमाडौँ त मर्छु भनेर हिँडेको म तर पनि पछिबाट अनि दाईहरूकोमा आएको म चाहिँ खासमा अनि त्यतिखेर अब पढाइको लागि चाहिँ स्पेसली भोइस फर क्राइस्ट सिङ्गिङ कम्पिटिसन थियो प्रार्थना चाहिँ त्यसमा धेरै दुःख गरियो बिचमा अनि थाहा थिएन म लास्टमा विनर हुन्छु भनेर तर विनर पनि भएँ प्राइज थियो 30,000 क्यास अनि हार्मोनियम पनि थियो त्यो पैसाले पनि मलाई पढ्नुको लागि धेरै सपोर्ट भयो अनि अर्को एकजना जगेन्द्र भन्ने अङ्कलले पनि थोरै सपोर्ट गर्नुभएको थियो। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। तपाईँले आफ्ना थुप्रै कथा व्यथाहरूलाई अनुभवहरूलाई राख्नुभएको छ यसरी नै साङ्गीतिक क्षेत्रमा स्ट्रगल गरिरहने जवानहरूलाई जो चाहिँ धेरै परिश्रम गर्नुभएको छ मेहनत गर्नुभएको छ कोही केही सफल हुनुभएको होला केही आफूलाई असफल ठानेर निराश पनि बनेर बसिराख्नु भएको होला तपाईँ चाहिँ व्यक्तिगत तर्फबाट उहाँहरूलाई कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ? परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न निराशमा पार्नुहुन्न तर कतिचोटि चाहिँ हामीले प्रार्थनामा समय बिताउनु पर्ने हुन्छ होइन अनि चिन्ता नगरौँ किनभने मलाई चाहिँ यस्तो लाग्छ परमेश्वरले दिनुभएको आज्ञाहरू त चिन्ता नगर पनि भन्ने नि त परमेश्वरले त्यो भन्नुभयो हामीलाई भन्नुभएको वचन हो नि त अनि त्यस कारणले गर्दा चिन्ता गर्नु हुँदैन प्रार्थना गरौँ। हेर्नुहोस् मेरो पनि जीवन चाहिँ एकदमै दुःखदायी अवस्थामा थियो र अहिले पनि त्यस्तो धेरै हुनहार त भएको होइन तर पनि जीवन चाहिँ एउटा सङ्घर्ष हो सङ्घर्ष गर्नुको लागि मान्छेहरू पछि हट्नु हुँदैन म चाहिँ त्यही भन्छु र स्पेसली बाँकी जवानहरू कतिले दुःख गर्नुभएको हुन्छ कतिलाई अब त्यो थाहा हुँदैन नि त अनि जवान अवस्थामा चाहिँ विशेष गरी आफ्नो हृदयलाई पवित्र पार्नु चाहिँ परमेश्वरमा आफ्नो हृदयलाई चाहिँ जिउँदो बलिको रूपमा हामीले अर्पिनु पर्ने हुन्छ त्यसपछि अगाडि बढ्यो भने धेरै कालो बादलहरू आउँछ तर सफलताको लागि चाहिँ असम्भव छैन। तपाईँले अब बाँकी जीवनमा कस्ता कस्ता लक्ष्यहरू बनाउनु भएको छ जसरी तपाईँले सिङ्गिङ एउटा विधालाई लिएर परमेश्वरको महिमाको निम्ति क्रिस्चियन जगतमा सेकुलर जगतमा स्ट्रगल गरिराख्नु भएको छ भविष्यमा कस्तो प्रकारको क्यारियर लिएर अगाडि जानको निम्ति तपाईँ योजना बनाउँदै हुनुहुन्छ? मेरो एउटै मात्र लक्ष्य छ अनाथ असहायहरू जति पनि हुनुहुन्छ बच्चाहरू होइन बालबालिकाहरू अनि उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने मेरो ठुलो इच्छा हो आफू जस्तै व्यक्तिहरू हुनुहुन्छ जति पनि होइन अनि यदि म यो म्युजिकबाट सफल अथवा केही यही त हुन्छ फाइनेन्सियली कुराहरू मैले कमाउनु सकेँ भने पछिको दिनहरूमा चाहिँ उहाँहरूलाई सपोर्ट गर्ने मेरो ठुलो इच्छा छ मेरो चाहिँ यो सानैदेखिकै एउटा मेरो एम पनि हो अनि अब प्रार्थना गरिदिनु होला कहाँसम्म सफल हुन्छु थाहा छैन। धेरै धन्यवाद। मैले नाम बिर्सेँ फेरि सुस्मिता राई। आदरणीय दर्शकबिन हामीले तपाईँहरूको बिचमा प्रभुमा एकदमै असल राम्रो र वरदान युक्त स्वर भएकी बहिनी सुस्मिता राईज्यूको गवाहीलाई राखेका छौँ सुस्मिता राईज्यूको गवाहीलाई राखेका छौँ। उहाँको जीवन कथा स्ट्रगल र उहाँले गर्नुभएका चुनौतीपूर्ण कार्यको कारणले गर्दा नै परमेश्वरले उहाँको जीवनमा एउटा आशिष दिनु भएर यहाँसम्म आउनुभएको छ र उहाँको योजना कति तपाईँ आफ्नो जीवनमा यस्ता कुराहरू सम्झेर निराश हुनुभएको छ भने पक्कै पनि तपाईँको परिश्रम र मेहनतलाई परमेश्वरले कदर गर्नुहुनेछ आशिष दिनुहुनेछ जसरी सुस्मिता राई जसले प्रभुलाई विश्वास गर्नुभयो र यसरी आफू यस्तो अवस्थामा हुँदाहुँदै पनि हिम्मत नहारिकन अगाडि बढ्नुभयो परमेश्वरले यहाँसम्म ल्याउनु भएको छ र विशेष दर्शकवृन्द तपाईँहरूमध्ये कतिजनाले उहाँको दर्शन उहाँको विचार उहाँको भिजन र उहाँको योजनालाई अगाडि बढाउनको निम्ति यदि प्रार्थना हौसला र उत्साह दिन चाहनुहुन्छ अथवा तपाईँले पनि उहाँलाई सपोर्ट गर्न चाहनुहुन्छ भने उहाँलाई तपाईँले आफ्नो दर्शनमा अगाडि बढेर धेरै मानिसहरूको निम्ति आशिष बन्नको निम्ति सहायता गर्न सक्नुहुनेछ।
हौस् त यो ठाउँसम्म दुःख गरेर आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो र विशेष गरिकन धेरै मानिसहरूको उत्साहको निम्ति बोलिदिनु भयो। यसको निम्ति हामी आइएफजी मिडिया ग्रुपको तर्फबाट बहिनी सुस्मिता रायज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस् र तपाईँको दर्शन अनि विशेष गरिकन साङ्गीतिक क्षेत्रको यात्रा आगामी दिनमा अझै धेरै हजारौँ लाखौँ मानिसहरूको निम्ति एउटा आशिषमय बन्न सकोस् भन्ने हाम्रो प्रार्थनाका साथ परमेश्वरलाई र तपाईँलाई पनि धेरै धन्यवाद। विशेष गरी धन्यवाद देश विदेशमा जो जति मेरो शुभचिन्तकज्यूहरू हुनुहुन्छ, तपाईँहरूले मेरो लागि प्रार्थना गरिदिनु होला, स्पेसली यो गायन क्षेत्रको निम्ति। अनि मेरो चाहिँ अब पेसागत रूपले नै यो सङ्गीतमा लागेको हुँदा तपाईँहरूसँग सङ्गीत गर्नुभएको त्यस्तो गीतहरू छ भने आफ्नो छोरीलाई बहिनीलाई सम्झेर मौका अवसर दिनुहोला भन्न चाहन्छु। र अर्को चाहिँ हाम्रो आफ्नै पनि युट्युब च्यानल छ, सुस्मिता राई म्युजिक छ एउटा, तपाईँहरूले गएर खोजी सब्सक्राइब गरेर जोडिनुहोला। अनि डुलुवा टिभी पनि छ, अनि हाम्रो च्यानललाई हजुरहरूले सब्सक्राइब गरेर एकदमै सपोर्ट गर्नुहोला भन्न चाहन्छु। सेयर कमेन्ट जस्तो लाग्छ त्यस्तै गरिदिनु होला हजुर।